बलियो घर। गाउँ शहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणको महाअभियानबाट यो राष्ट्रलाई बलियो र समृद्ध बनाउन हरेक व्यक्तिको घर बलियो बन्न आवश्यक छ र यही अभियानको निरन्तर टेलिभिजन श्रृङ्खला कार्यक्रम बलियो घर। दर्शकवृन्द, आज हामी ढुङ्गा माटोको घर पनि भूकम्प प्रतिरोधी हुन्छ र भन्ने प्रश्नको जवाब खोज्दैछौँ। स्थानीय स्तरमा प्राप्त हुने निर्माण सामग्री ढुङ्गा माटोको प्रयोगबाट बन्ने घरलाई कसरी भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयमा आजको श्रृङ्खला केन्द्रित हुनेछ। गोर्खा भूकम्पले गाउँघरका अधिकांश ढुङ्गा माटाका घरहरू भत्किएपछि आम मानिसमा ढुङ्गा माटोका घरहरू कमजोर हुँदा रहेछन् भन्ने भ्रम उब्जियो। पुनर्निर्माणको क्रममा रहेको नेपाल ग्रामीण भूभागले बनेका कारण विज्ञ र प्राविधिकहरू यस विषयमा लामो अनुसन्धान गरे। कि ढुङ्गा माटोको घर भूकम्प प्रतिरोधी बन्छ कि बन्दैन, बन्छ भने कसरी? अन्ततः सही विधि र प्रविधिको प्रयोग गरे ढुङ्गा माटोले बन्ने घरहरू पनि भूकम्प प्रतिरोधी बन्छ है भन्ने निष्कर्ष निस्कियो र अब नेपालको पुनर्निर्माण स्थानीय साधन स्रोतको प्रयोगबाट भूकम्प प्रतिरोधी बन्ने दिशामा अघि बढ्दैछ। भूकम्पपछि घर बनाउँदै गरेका घरधनीहरूले यो कुरा बुझेका छन् कि स्थानीय स्रोत साधन अर्थात् ढुङ्गा माटो या काठको प्रयोगका कारण घर भत्किने होइन, यो त निर्माण प्रविधि र पद्धतिमा भर पर्छ भनेर। कस्तो अब आफूलाई मन पर्यो बनाउनु पर्यो नि। पहाडको घर यस्तो त होइन हजुर, टाढोको होइन, सहरको होइन, ढुङ्गा माटो सिमेन्टी गिटी गरेको बलियो छ। बलियो गरी भनेको अब उँभो नबढाउने, त्यो उबाट मात्रै सक्ने डिबिसी गरेको छ। डिबिसी जगमा डिबिसी गराएको छ, बिचमा गराएको छ, अहिले माथि डिबिसी गराएको छ, झ्यालो छ डिबिसी गराएको छ। बोलेको लागि रड पनि हालेको छ, सबै थोक रड गिटी बालुवा सब मिलाएर त्यो तालिम गरे मान्छेले लगाएको हामीले बोलेको लागि आफू मरे नि छोरा नातिलाई बोलेको होस् भनेर। यो बुझाइ स्थानीय स्तरदेखि केन्द्रसम्मै व्यापक बनेको छ। इन्जिनियर, डकर्मी, ठेकेदार जस्ता तालिम प्राप्त व्यक्तिहरूको संलग्नताले स्थानीय स्रोत साधनबाटै भूकम्प प्रतिरोधी घर बनाउन थप सहयोग पुगिरहेको छ। ढुङ्गा माटोको घर पक्की बनाउन धेरै जग ठुलो मात्रा खनेर पनि हुने होइन रहेछ। ठिक्क आफ्नो साधारण जस्तै स्टेप बाई गरेर ल्यायो भने झन् बलियो। त्यसपछि गएर अब डिपिसी गर्नुपर्ने, अब त बाँध बन्धन भन्ने कुरो त मिस्त्रीले त्यतिखेर जान्ने कुरो भइहाल्छ। मेन भन्ने कुरो अब त्यो डिपिसी लाइन र झ्यालढोकामा चाहिँ अलिक ध्यानै पुर्याउनु पर्ने कुराहरू हुन्छ। र ढुङ्गा काट्दाखेरि पनि अब कसैले त यो त्यत्रो ढुङ्गा भक्की हालेर माटो लगाएर पछि त्यो ढुङ्गा त हल्लि नै हाल्छ। त्यसलाई तलमाथि छेल्ने, कानपेट कट्ने भन्ने कुरो हुन्छ हाम्रो चलनमा। भूकम्प प्रतिरोधी आवास पुनर्निर्माण सम्बन्धी आधारभूत तालिम पाएर हाल घर निर्माण गरिरहेका डकर्मी पनि पहिले तरिका नमिलेर घर कमजोर बनेको बताउँछन्। गारो, जगको सतह, सुरबन्धन, झ्यालबन्धन, ढुङ्गाको आकार र साइज आदि जस्ता आधारभूत कुरामा ध्यान दिने हो भने ढुङ्गा माटोबाट बनाइने घरहरू कमजोर बन्ने छैनन्। यसलाई सिलिङ भन्छौँ हामी चाहिँ। यो चाहिँ पुरै पिच गरेर एक ढिकाइ होस् भने केही भुइँचालोहरू हल्लिँदा पनि यो चाहिँ अथवा एकपट्टि ढल्केला मान्छेलाई चाहिँ केही असर गर्दैन भने चाहिँ हामी त्यस सोचले अनि यो सिलिङ ठोकिएको छ माथि 1.5 इन्ची किला, 1.5 इन्ची अथवा 2.5 इन्ची किलाले। यहाँ झ्यालको माथि हाम्रो ढलान छ, यहाँ तल चाहिँ ढलान छ नि खासै गाह्रो हो। यहाँ गाह्रो राम्रो चेपेर ढुङ्गा तपाईँको कैँची बार लाग्छ दुईपट्टि। यहाँ पुरै ढलान चाहिँ दलिनमा यसलाई चाहिँ अब नलचियोस् भन्नको लागि पुरै सिमेन्टीको ढलान गरेको छ। डन्नी हालेर 6वटा रिङ्गै बनाएर हालेको छ। त्यहाँ चाहिँ घर बनाउँदा विभिन्न कुराहरूमा ध्यान दिन जरुरी छ। विज्ञहरूले केही महत्त्वपूर्ण बुदाहरू पहिचान गरी यसको सही प्रयोगमा जोड दिएका छन्। यति बेला एक त मेरो तालिम प्राप्त प्राविधिकहरूले निर्माण गरिदिनु भयो। दोस्रो, अब ढुङ्गा मेरो अब राम्रैमा मैले हाल्छु। अब यसलाई काटछाँट गरेर एउटा इँटा टाइपको सुर मिलाएको छ, अर्को हार मिलाएको छ, लाइन बाई छ। अनि प्रत्येक वालको जुन जोइन छ ढुङ्गाको त्यो कैँची भन्छ माथिल्लोपट्टि चेपेको छ। अनि अब करिब 3 हात जति यो 3 हातको अन्तरालमा ठुल्ठुला टाइप छ, साइड यो चारै कुनामा अर्को टाइप छ।
तालिम प्राप्त डकर्मीको प्रयोग र बेला बेला इन्जिनियरको सुझाव र परामर्श लिन सक्यौं भने ढुङ्गा माटोको घर पनि भूकम्प प्रतिरोधी बन्नेमा अब कुनै शंका छैन। दर्शकवृन्द, अब तपाईँ ढुक्क हुनुहोस् कि ढुङ्गा माटोबाट बन्ने घरहरू पनि भूकम्प प्रतिरोधी हुन्छन् भनेर। तर कसरी पक्कै पनि जिज्ञासा होला, के विधि अपनाउनु पर्ला, ढुङ्गा माटोको घरको निर्माण प्रक्रिया र पद्धति के होला, के गरेमा ढुङ्गा माटोबाट बन्ने घर भूकम्प प्रतिरोधी बन्ला। आउनुहोस् एकैछिन ध्यानपूर्वक सुनौं इन्जिनियर विजय कृष्ण उपाध्यायलाई। नेपालमा धेरै पहिलादेखि भुइँचालो गइरहेको कारणले नेपालका मौलिक निर्माण विधि, निर्माण सामग्रीबाट बन्ने निर्माण भएका घरहरू चाहिँ भुइँचालो थेग्ने नै थिए। अब ती भुइँचालो थेग्ने थिए, तर अहिले धेरै घरहरू भत्के केमा हाम्रो बुद्धि पुगेन छ, के कुरा हामीले छुटाएछौँ र त्यसका चाहिँ मुख्य बुदाहरू के हुन् भनेर लगभग 10 वटा जति बुदाहरूको विषयमा अहिले हामी छलफल गर्छौँ। अब त्यो 10 वटा बुदामा के हो त भन्दा घर बनाउने क्रममा सबभन्दा पहिलो कुरा भनेको हाम्रो घरको घरेडी छनौटकै कुरा हो। घडेरी जहाँ घर हुन्छ त्यो घडेरी नै सुरक्षित हुँदैन भने घर सुरक्षित हुँदैन। त्यसको लागि सामान्यतया हामी सबैलाई थाहा पाएको कुरा के हो भने खोलाको बगर अथवा पहिरो जान सक्ने ठाउँ या ढुङ्गा खस्न सक्ने ठाउँ अथवा पुरिएको माटो भएको ठाउँ, त्यस्तो ठाउँमा हामीले घर बनायौँ भने घर भुइँचालो आउनु पर्दैन त्यस्ता घरहरू भत्किनको लागि, र भुइँचालोको बेलामा अझ चाँडै त्यसमा क्षति हुन्छ। त्यो कस्तो ठाउँ छ, पुरिएको छ कि छैन भनेर हेर्नलाई पनि हाम्रो पुरानो पारम्परिक तरिका पनि थियो। लगभग 2 हात गहिरो, 2 हात चौडा र 2 हात लम्बा खाल्टो खनेर त्यो खाल्टोको माटो छुट्टै राखेर अनि त्यही माटोले खाल्टो खनिसकेपछि त्यही खाल्टोबाट आएको माटोले पुरेर हेर्दाखेरि त्यो माटो भरियो भने घर बनाउन उचित देखिन्छ। त्यो माटोले खाल्टो पुरिएन, आधी मात्रै भयो अथवा 3/4 मात्रै भयो भने त्यस्तो ठाउँमा घर बनाउनु हुँदैन। र हामीले त्यो माटो त्यस खाल्टोमा हाल्दाखेरि भरिएर त्यो झुसी भयो भने त्यो जमिन चाहिँ अझ उत्तम हुन्छ। यसरी हामीले स्थानीय तवरमै पनि माटोको क्षमता जाँच गर्न सक्छौँ। अर्को बुदा भनेको के हो भने घर कत्रो बनाउने, घर कति अग्लो बनाउने। हाम्रो पुरानो बस्तीमा गएर हामीले हेऱ्यौँ भने ढुङ्गा माटाका घरहरू 1 तला र बुगेलभन्दा अग्ला प्राय पाउँदैनौँ र कतै 2 तलासम्म पनि पाउँछौँ। तर त्यो तला भनेको हाम्रा पुराना घरहरूको तला चाहिँ हामी जति अग्लो छौँ त्योभन्दा अलिकति मात्रै अग्लो हुन्छ। जस्तो हामी 5 फिटका छौँ, 6 फिटका घरहरू होलान्। तर आजकल घर बनाउँदा धेरै अग्लो बनाउने गरिएको छ। त्यसैले त्यो घरको उचाइ अलिकति कम गर्यो भने पनि सुरक्षित हुन्छ। त्यसको लागि चाहिँ कति कम भने कति हो त भन्दाखेरि घरको चौडाइ जति छ त्यसको 3 गुणाभन्दा लामो पनि हुनु हुँदैन र त्यसको 3 गुणाभन्दा अग्लो पनि हुनु हुँदैन। यो अहिलेको इन्जिनियरिङ विधाबाट आएको कुरा हो भने हाम्रो मौलिक निर्माण विधिमा चाहिँ हाम्रो चौडाइको 1.5 गुणा मात्रै हामी लामो बनाउँथ्यौँ र चौडाइको 1.5 गुणाभित्रको मात्रै उचाइ बनाउँथ्यौँ। उदाहरणको लागि हाम्रा घरहरू 10 हात चौडा भयो भने 15 हात लामा हुन्थे, 12 हात चौडा भयो भने 20 हात लामो हुन्थ्यो। भने मतलब चौडाइ र लम्बाइको त्यो अनुपात चाहिँ कम गर्यो भने घरहरू सुरक्षित हुन्छन्। किनभने धेरै अग्लो भयो भने पनि चाँडै भत्किन्छ, धेरै लामो भयो भने पनि सजिलै भत्किन्छ भुइँचालोले हल्लाएको बेलामा। यो त आकार प्रकारको कुरा भयो। अब घर बनाउने निर्माण सामग्रीकै कुरा गर्दाखेरि चाहिँ अब ढुङ्गा कस्तो हुनुपर्छ निश्चय पनि हामीलाई थाहा छ। फुस्रे ढुङ्गाबाट बनाएको घर त्यति बलियो हुँदैन। त्यस्तै बलियो भए तापनि सिसा जस्तो झर्ल्याम झुल्लुम जाने किसिमको खरो किसिमको सामानले पनि अथवा ढुङ्गाले पनि त्यति बलियो हुँदैन। ढुङ्गा एक हिसाबको त्यसको चाम्रोपन पनि हुनु पर्यो, सारोपन पनि हुनु पर्यो। त्यस्तो किसिमको ढुङ्गाहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ। खोलाको ढुङ्गा प्रयोग गऱ्यौँ भनेदेखि फेरि त्यसमा बन्धन मिलाउन गाह्रो हुन्छ। गोलो ढुङ्गाभन्दा अलिकति त्यसलाई काटेर अलिकति लाम्चो किसिमको अथवा भनौँ न झनै इँटा जस्तो ठ्याक्कै इँटा जस्तो आकार मिलेको ढुङ्गा त पाइँदैन। तर पनि त्यसलाई काटेर अथवा चाहिँ कुँदेको ढुङ्गाहरू जति धेरै कुँदेको ढुङ्गा प्रयोग गर्न सक्यो त्यति सुरक्षित हुन्छ। त्यस्तै माटोको कुरा गर्दाखेरि अब माटो पनि ढुङ्गालाई माटो
दुईटा ढुङ्गाको बिचमा राख्दाखेरि त्यो सकेसम्म पातलो राख्नु पर्यो। त्यस्तै माटोको गुण पनि त्यो चिम्ट्याइलो किसिमको माटो, बालुवा धेरै नभएको, ढुङ्गा ग्याग्रिनहरू धेरै नभएको, पात पतिङ्गरहरू नभएको माटो प्रयोग गर्नुपर्ने हुन्छ। र अब त्यसपछि अर्को कुरा चाहिँ सिमन्तीको अथवा प्रयोग गर्ने अथवा त्यो नभए पनि कम्तीमा भैँचालो थेग्ने बन्धन र ठाडो प्रबलीकरणहरूको लागि हामीले ढलानको प्रयोग गर्दाखेरि त्यसको मात्रा पनि सिमन्ती, बालुवा र गिट्टी मुख्य कुरा त्यसमा मिलाउने चिज हुन्छ। त्यसमा 1 भाग सिमेन्ट, 2 भाग बालुवा र 4 भाग गिट्टी राखेर राम्रोसँग घोलेर बनायो भने त्यो कुराहरूलाई पनि बलियोपन पुग्छ। यति कुरा चाहिँ विचार पुर्याउनुपर्छ। ढलान प्रयोग गर्दाखेरि मुख्य कुरा के भने हामीले त्यसलाई मिसाउनमा मद्दत गर्नु पर्यो, एकनासको घोलिनु पर्यो, मिसिनु पर्यो। त्यो कतै सिमन्ती मात्रै कतै बालुवा मात्रै बसेको हुनु भएन, पानी ठिक्क मात्रामा भएको हुनु पर्यो। धेरै भयो भने सिमन्ती बगेर जान्छ, थोरै भयो भने बिउल्टो हुन्छ, राम्ररी मिलाउन सकिँदैन। र त्यसपछि सिमन्तीमा पानी हालेको अथवा त्यो मसलामा पानी हालेको आधा घन्टाभित्र नै हामीले जहाँ प्रयोग गर्ने हो त्यहाँ प्रयोग गरिसक्नुपर्छ। प्रयोग गरेपछि राम्रोसँग खाँद्नुपर्छ, फर्मा राख्नुपर्ने ठाउँमा फर्मा राखेर खाँद्नुपर्ने हुन्छ। र त्यसरी खाँदेर बनाइसकेपछि त्यस्ता चिजहरूमा फेरि हामीले कम्तीमा 10-15 दिन चाहिँ त्यसको चिस्यान सुक्न दिनु हुँदैन। त्यति गऱ्यौँ भनेदेखि हाम्रो बलियो हुन्छ। नेपालको धेरै ठाउँहरू भिराला छन्। सम्म ठाउँमा मात्रै घर बनाऊ भनेर भनिरहँदाखेरि त्यो सम्भव हुँदैन। तर धेरै नै भिरालो, हामीलाई हिँड्न पनि उकालोमा हिँड्न पनि अस्चिलो हुने, भारू बोकेर हिँड्नै अस्चिलो हुने किसिमको उकालो अथवा धेरै भिरालो भएको ठाउँमा घर बनाउनु त्यति राम्रो हुँदैन भने सम्मदेखि अलिअलि भिरालोसम्मको जग्गामा बनाउनुपर्छ। र त्यस्तोमा बनाउँदाखेरि मुख्य कुरा के ध्यान दिनु पर्यो भने जगको कुरा गर्दाखेरि हाम्रो अब भिरालो यसरी जमिन भिरालो छ यहाँ देखाए जस्तो भनेदेखि त्यो जगमा चाहिँ सबैमा एकनासले यस्तो भिरालो जग हाल्नु त भएन। तर खुट्किला गरेर हाल्दाखेरि यो चाहिँ 1 मिटरमा 30 सेन्टिमिटर अथवा यो 3 सम्म भयो भने 1 ठाडो, फेरि 3 सम्म भयो भने 1 ठाडो हुने गरिकन हामीले यसरी खुट्किला राखेर जग बनाउन सक्छौँ। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ त भने त्यो भार घरको राम्रोसँग तलसम्म पुग्छ। तर यो जमिन जस्तो छ त्यस्तै तेर्सो गरेर घर बनाउनु हुँदैन। अर्को चाहिँ के भने फेरि यो यस्तो जमिनलाई काटेर बनाउने चलन पनि छ। यहाँसम्म चाहिँ माथिको भिरालो पर्सन काट्यो, अनि यो काटेको यहाँको माटो चाहिँ यतापट्टि तल फाल्ने। अब त्यस्तो गरेको खण्डमा यो पुरेको ठाउँमा जग हाल्यौँ भने फेरि त्यो जग भासिन्छ। त्यसैले पुरेको ठाउँमा जग हाल्नु हुँदैन। त्यसो हुँदाखेरि यो जगको गहिराई चाहिँ हाम्रो जति न्यूनतम जानुपर्ने गहिराई हो त्यो चाहिँ हाम्रो पहिलेको साबिकको जमिनको जुन लाइन छ त्यो लाइनबाट मुनि त्यति नै हुनुपर्छ, न कि हामीले पछि खारेको जमिनकोबाट जग हाल्नु हुँदैन। त्यो एउटा कुरा चाहिँ मुख्य विचार पुर्याउनु पर्छ जग हाल्दाखेरि। अब त्यस्तै गरिकन हामीले के गर्नु पर्यो भने घरको लम्बाइ चौडाइको कुरा त अघि हामीले गऱ्यौँ। तर अब चौडाइ पनि यो गारोको चौडाइ जति छ त्योभन्दा कति अग्लो बनाउन सक्ने भन्ने त्यसको चाहिँ निश्चित एउटा सूत्र हुन्छ है। त्यो सूत्र अनुसारले चाहिँ हामीले जस्तो गारोको कुरा गर्दाखेरि हामीले 14 इन्च अथवा 18 इन्चसम्मको चाहिँ ढुङ्गाको गारो बनाउन सक्छौँ। र त्यो गारो बनाउँदाखेरि चाहिँ हाम्रो यो उचाइ र गारोको चौडाइको हिसाबमा चाहिँ 8 गुणा मोटाइभन्दा अग्लो नबनाउनु भन्ने चाहिँ हाम्रो उचाइ मोटाइ जति छ गारोको त्यसको 8 गुणाभन्दा अग्लो बनाउनु हुँदैन एउटा गारो भन्ने हो। त्यो भनेको फेरि सिँगै घरभरिको होइन कि 1 तलाको लागि है। अनि त्यस्तै गरिकन चौडाइमा पनि यदि धेरै लामो गारो छ, ठुलो हल हामीलाई बनाउनु छ, हाम्रो घरको कोठा ठुलो छ, 3 मिटरभन्दा अथवा 4 मिटरभन्दा लामो या 13 फिटभन्दा लामो कोठा एउटा बनाउनु पर्यो भने त्यस्तो ठाउँमा चाहिँ फेरि यस्तो 1308 राख्नुपर्ने हुन्छ। अब यो 1308 चाहिँ हामीले पुरानो गोदाम घरहरूमा अथवा अरू ठुल्ठुलो सरकारी भवनहरूमा हामीले देख्ने गरेका छौँ। त्यो आडको कुरा गर्दाखेरि चाहिँ यो गारोको मोटाइ माथिमा मोटाइ जति मोटो हो त्यसको झन्डै 2 गुणा जति चाहिँ यहाँ तल हुनुपर्छ। त्यो भनेको साँच्चै सूत्रको कुरा गर्दा यो गारो जति अग्लो छ त्यसको 6 भागको 1 भाग चाहिँ यो गारोमा चौडाइ चाहिँ यो 1305 को थपिनुपर्छ। यदि 12 फिट अग्लो गारो बनाउँछौँ भने हाम्रो यो गारोभन्दा बाहिर जाने यो आउने कुनादेखि आएको यो भाग चाहिँ 2 फिट हुनुपर्छ। त्यो अनुसारले चाहिँ हामीले अगाडि जानुपर्छ गारो बनाउँदाखेरिको कुरा।
ठुलो कोठा अथवा हल ठुलो भएको खण्डमा। त्यसपछिको अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले राख्नुपर्ने हाम्रो घरमा भित्ता मात्रैले त घर बन्दैन, झ्याल ढोकाहरू पनि राख्नुपर्छ। त्यो झ्याल ढोकाहरूको एउटा कुरा चाहिँ के भने कुनै पनि गारोमा हाम्रो गारोको लम्बाइ जति छ त्यो लम्बाइको आधाभन्दा बढ्ता झ्याल ढोका सबै जोडेर तिनका लम्बाइहरू अथवा चौडाइहरू जोड्दाखेरि चाहिँ यो लम्बाइको आधीभन्दा बढ्ता हुनु हुँदैन। मानिलिउँ हाम्रो 12 फिटको एउटा चाहिँ भित्ता छ भने त्यसमा झ्याल र ढोका जतिवटा भए पनि त्यो झ्याल ढोका सबैको चौडाइ जोड्दाखेरि 6 फिटभन्दा बढी हुनु भएन। त्यस्तै अर्को दुईटा यो झ्याल वा ढोकाको बिचमा कति फरक हुनुपर्छ भन्दाखेरि सामान्यतया हामीले 2 फिट फरक पारे हुन्छ। तर यदि त्यस्तो ठाउँ पुगेन, अलिकति डिटेलमा अलिकति विस्तृत रूपमै थाहा पाउने जरुरी लाग्यो भने यो झ्याल वा ढोकाको उचाइ जति छ कम्तीमा त्यसको आधा भाग चाहिँ यहाँ दुईटाको बिचमा खाली राख्नुपर्छ। अब त्यो पनि कुन चाहिँको आधा भाग राख्ने, यो झ्याल 4 फिट अग्लो होला, यो ढोका 6 फिट अग्लो होला, यसको राख्यो भने 2 फिट मात्रै आउने भयो। त्यसमा चाहिँ हामी के भन्छौँ, जुन चाहिँ अग्लो झ्याल वा ढोका मध्ये जुन चाहिँ अग्लो छ त्यो अग्लो चाहिँको आधी चाहिँ यसमा हुनु पर्यो, कम्तीमा 2 फिट चाहिँ हुनै पर्यो। झ्याल ढोकाको कुरा चाहिँ यस्तो छ। अब गारो लगाउँदाखेरिका हाम्रा अहिले थुप्रै हाम्रा घरहरू भत्किए। किन भत्किए भन्दाखेरि हामीले गारो लगाउँदा कमजोर बनायौँ। कसरी कमजोर बनायौँ भने जस्तो हाम्रो गारो लगाउने कर्मीहरूलाई सोध्यौँ भने त्यो गारोमा राख्ने प्रत्येक ढुङ्गाहरूको बेग्ला बेग्लै नाम छ विभिन्न ठाउँ अनुसारले। जस्तो कहीँ हाम्रो सुर मार्ने अथवा सुर ढुङ्गा भन्छौँ, कहीँ कन्ची मार्ने ढुङ्गा भन्छौँ, कहीँ बन्धन ढुङ्गा भन्छौँ, कहीँ मोडा ढुङ्गा भन्छौँ, कहीँ भित्री ढुङ्गा भन्छौँ। यी सबै चिज चाहिँ के हो भने त्यो गारोमा राख्ने ढुङ्गाहरूका बेग्ला बेग्लै नाम हुन्। जस्तो यसमा हेर्ने हो भने यो गारोलाई हेर्ने हो भने यो सुर मिलाउने लामो ढुङ्गालाई हामीले सुर ढुङ्गा भन्छौँ। अनि त्यस्तै यहाँ बाहिरपट्टिको राखिने ढुङ्गाहरूलाई मोहडा ढुङ्गा भन्छौँ। भने यो गारोको भित्रपट्टि अथवा यतापट्टि आउने यी भित्र आउने ढुङ्गाहरूलाई हामीले भित्री ढुङ्गा भन्यौँ। र त्यसपछि अर्को चाहिँ यो सबै ढुङ्गालाई बाँध्ने गरिकन राखेका लामा लामा ढुङ्गाहरूलाई बन्धन ढुङ्गा भनेर भन्छौँ हामीले। अब त्यो सबै चिज मिलाउँदाखेरि मात्रै ढुङ्गाहरू बलियो हुन्छ। अहिले हामीले लाउने गरेको गारो चाहिँ कस्तो भयो भने एकछिनलाई म एउटा सानो गारो बनाएर देखाउँछु। यहाँ हेर्नु होला। जस्तो कि एउटा लामो ढुङ्गा राख्यो। हाम्रो गारो बनाउँदाखेरि एकजना मिस्त्री भित्र एकजना मिस्त्री बाहिरपट्टि राखेर बनाउने चलन छ। भित्रपट्टि लगाउनेले छोटा छोटा ढुङ्गा राख्छ होला, बाहिरपट्टि लाउनेले अलिकति लामो लामो ढुङ्गा राख्दै जान्छ। अब यसरी राख्दाखेरि के भयो भने यो दुई थरी ढुङ्गाको बिचमा यो बिचमा त खाल्टो भर्यो र यो खाल्टो भर्नेलाई कहीँ कोपु भर्ने भन्छन्। यो ठाउँमा भर्छौँ हामीले। त्यो भर्दाखेरि हामीले यो 18 इन्चीको मोटो गारो बनाए तापनि यो गारोको भित्री भाग खण्ड यो, बाहिरी खण्ड यो, र जब भैँचालोले हल्लाउँछ त्यसपछि हामीले ताउमा राखेको रोटी उक्सिएर माथि फुले जस्तै गरी भैँचालोले हल्लिँदा यो भित्रको या बाहिरको भाग चाहिँ उक्सिएर बाहिरपट्टि निक्लिन्छ र यो बिचले चाहिँ फटाउने काम गर्छ। हामीले त्यसलाई कम गर्नको लागि कसरी ढुङ्गा लाउनुपर्छ त भन्दाखेरि आखिर लाउने त भित्र र बाहिर बसेर नै हो। अब यसमा लगाएको हेरौँ है, यही ढुङ्गालाई यसरी लामोपट्टि राख्नु सट्टा यसलाई चौडाइपट्टिबाट राखिदियो भने हामीले के छ भने बिचको ठाउँको चाहिँ यस्तो खाली भागहरू कम हुँदै जान्छन्। र त्यसपछि अर्को के भने यहाँ हेर्नुभयो भने यस्तो गारोभरिको चौडाइभरिको ढुङ्गा एउटा पनि छैन। त्यसैले गारो भन्नुभन्दा नि बाँध्नु लाउने भन्यो भने यसरी बाँधेर गएको हुन्छ। र यस्तो यो वारपार ढुङ्गा भन्नुहोस् अथवा बन्धन ढुङ्गा भन्नुहोस् अथवा कैँची मार्ने भन्नुहोस्, करुवा भन्नुहोस्, भन्नुहोस्, यो ढुङ्गा यहाँदेखि यहाँसम्मकोमा चाहिँ यो 4 फिटभन्दा बढी टाढा राख्नु हुँदैन। यस्तो तेर्सोमा भने गाह्रो बढ्दै जाँदाखेरि सलको कुरा गर्दाखेरि चाहिँ हरेक ढुङ्गाको कुरा गर्दाखेरि 2 सल भनौँ अथवा 3 सल भनौँ या उचाइको कुरा गर्दा 2 फिटभन्दा माथि यस्तो पर जानु हुँदैन। त्यति गरेर हामीले लगायौँ भने यी ढुङ्गाहरू बलियो हुन्छ। अब त्यसपछिको अर्को कुरा के हो भने हाम्रा घरहरू किन भत्के भन्दाखेरि हाम्रा जति पनि नभत्केका घर पुराना हेऱ्यौँ भने अघि भनेका कैँची ढुङ्गाहरू पनि हुन्छन् अथवा ती बन्धन ढुङ्गाहरू पनि हुन्छन्। र अर्को कुरा चाहिँ त्यो घरलाई सिङ्गै घरलाई काठले बाँधेको हुन्छ। अब त्यो बाँध्ने बन्धन चाहिँ हामीले धेरै घरमा विगतका दिनहरूमा हामीले छोड्यौँ। काठको राख्ने हो भने यस्तो किसिमको भर्याङ जस्तो सिँढी जस्तो बनाएर यो चाहिँ विभिन्न ठाउँ केही खास खास ठाउँहरूमा सबै गारोलाई बाँध्ने गरिकन राख्नुपर्छ त्यो पट्टीहरू। र यो पट्टी चाहिँ काठको राखेको खण्डमा यसरी राख्नु पर्यो। र काठको राख्दाखेरि चाहिँ काठलाई हामीले कि त साल जस्तो बलियो, सिसौ जस्तो बलियो चुरो काठ चाहियो, होइन
अलिकति नरम किसिमको अरू किसिमको जो सामान्य भाषामा हामीले स्थानीय काठ लोकल काठ अथवा कुकाठ भन्ने गर्छौँ त्यसलाई चाहिँ अलिकति उपचार गरेर सिजनिङ गरेर अथवा केमिकल या रसायनहरू पोतेर सुकाउने काम गरेर बलियो बनाएर मात्रै त्यो काठको उपचार गरेपछि मात्रै यस्ता चिजहरू बनाउनुपर्छ र होइन हामीसँग क्षमता र उपलब्धताको हिसाबले भ्याइन्छ भने यो ढलानकै पट्टीहरू पनि हामीले राख्न सक्छौँ। अब त्यस्तो पट्टीहरू कहाँ राख्नुपर्छ भन्दाखेरि जगमै राख्नुपर्छ। अब जगमा चाहिँ काठ कमजोर किसिमको काठ राख्दाखेरि त्यो काठ कुहियो भनेदेखि जग नै भाँसिने सम्भावना हुन्छ। राम्रो काठ राख्नु पर्यो अथवा ढलान गर्नु पर्यो तल र माथि आएर जहाँ चाहिँ त्यसरी काठलाई पानीले चिसोले नभेट्ने ठाउँमा चाहिँ फेरि काठ राखेर त्योभन्दा तल ढलानको पनि राख्न सकिन्छ। अब ढलानको बन्धन राख्दाखेरि अथवा काठकै बन्धन राख्दा कहाँ राख्नुपर्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो जमिनको सतहमा डिपिसी भनेर अथवा टाइबिम भनेर जहाँ भन्छौँ हामीले या भुइँको सतहमा त्यो चाहिँ भएका गारको सबै गारोभरिलाई बाँध्ने गरिकन राख्नुपर्छ। त्यसपछिको अर्को खण्ड भनेको जहाँ हामीले झ्याल राख्छौँ त्यो झ्यालको चाहिँ तल्लो तहमा फेरि पटुका बाँधे जस्तै गरी त्यो बन्धनले बाँध्नुपर्छ र अर्को चाहिँ कोपु या झ्यालको माथिल्लो खण्डमा बाँध्नुपर्छ। त्यसपछि छाना राख्ने ठाउँमा बाँध्नुपर्छ। अनि हामीले चुली गारो यदि राख्ने हो भने चुली गारोमा यो 3 कुने बन्धन पनि त्यस्तै बन्धन राख्नुपर्छ र साथै अनि ठाडो डन्डीहरू पनि राख्नुपर्छ अथवा ठाडो प्रबलीकरण पनि राख्नुपर्छ। अर्को पाटो चाहिँ के हो भने यो दुईटा बन्धनको बिचमा यो तेर्सो बन्धन पुरा बन्धनको बिचमा कुनामा मात्रै यहाँदेखि यहाँसम्म अथवा यहाँदेखि त्यहाँसम्म गरेर यस्तो कुनाका बन्धनहरू यो कुनामा राख्ने भनेको यो किसिमको बन्धन भयो। यहाँ बिचमा अर्को पनि गाह्रो आउने ठाउँमा यो कुनामा राख्ने भनेको यो किसिमको बन्धन भयो। यस्ता बन्धनहरू पनि हामीले त्यो तेर्सो पुरा बन्धनको बिचबिचमा यी सुर बन्धनहरू राख्नुपर्छ। त्यसो गर्दाखेरि घरलाई एकै ढिक्का बनाउँछ र त्यो घरहरू भुइँचालोको बेला भत्किन पाउँदैन। तिनै कुराहरू यहाँ देख्न सकिन्छ। जस्तो यो कुनाको बन्धन भयो भने ठाडो डन्डी राख्ने ठाउँमा डन्डीलाई यसरी राखेर हामीले यो डन्डीको फेरि त्यत्तिकै ढुङ्गा माटोमा छोड्यौँ भने त्यो डन्डीमा खिया लाग्न सक्छ। त्यसको वरिपरि ढलान गर्नुपर्छ। त्यो ढलान गर्नलाई यस्तो एउटा पाइप राखेर त्यो पाइप चाहिँ पछि निकाल्ने यो पाइप भनेर पाइप नै चाहिन्छ भन्ने छैन। हामीले त्यो डन्डीमा छिराउने गरिकन अलिकति मोटो बाँसको ढुङ्ग्रो पनि राख्न सक्छौँ र बाँसको ढुङ्ग्रोले यहाँ भित्र यो ढुङ्गामा पाल बनिरहेको हुन्छ ढुङ्गा लगाउँदाखेरिको छिद्रहरूमा। अनि त्यो पाल भर्नको लागि चाहिँ ढलानको मसला भर्ने हो। यसरी ठाडो डन्डीहरू यहाँ राखेको देखाएको छ त्यो राख्न पनि सकिन्छ। र त्यसो गरेर हामीले ठाउँमा ठाडा डन्डीहरू पनि राख्यौँ भनेपछि त्यसपछि के हो भने हाम्रो अब सरसर्ती यहाँ हेर्दा भुइँचालो थेग्ने घर बनाउने तरिका भनेको दुईटा शब्द हो। जोडाइ र बन्धन नै भुइँचालो थेग्ने तौर तरिकाको मुख्य सूत्रहरू हुन्। त्यस्तै जोडाइ र बन्धनको कुरा गर्दा यहाँ अब यो छाना छाउँदाखेरि मुसी डाँडा भाटा राख्दाखेरि यसरी लाकासी भन्छौँ अथवा यो तलको चाहिँ यो बन्धन पनि काम गर्छ र यसले यो काठलाई यहाँ अडाउने काम पनि गर्छ। यो काठ तेर्सो काठ घरभरिको लामो हुन्छ भने यी डाँडा भाटाहरू राखेर यसरी हामीले राख्न सक्छौँ। त्यसपछि यो प्रत्येकमा यो अहिले छुटेको कुरा चाहिँ यो चुकुल जुन देख्नुहुन्छ तपाईँहरूले त्यो चुकुल चाहिँ हामीले राख्न छोड्यौँ र यस्तो तेर्सो काठ पनि हामीले राख्न छोड्यौँ। त्यो कुराहरू चाहिँ बिस्तारै हामीले थप्यौँ भने यी कैँचीहरू राख्दाखेरि कैँची मात्रै राख्छौँ तर त्यो एउटा कैँचीदेखि अर्को कैँचीसम्मको तान मारेको हुँदैन। यो तान मार्ने काम यति 2-3टा चिज हामीले गऱ्यौँ भने हाम्रो यस्ता छानाबाट बनेका घरहरू पनि बलियो हुन्छ। अब त्यसको लागि चाहिँ जस्तो काठ कसरी राख्ने भन्दाखेरि यो गारोमाथि हामीले काठको सत्तरी अथवा दलिन राख्ने हो भने यो गारोको दायाँ र बायाँ फेरि यसरी काठकै चुकुल राखिदिएपछि यो चुकुलले के गर्छ भने यो दलिनको प्रभावले यो गारो फाट्न दिँदैन र गारोमा दलिन पनि सजिलोसँग बस्छ। त्यस्तै गरिकन डाँडा मुसी राख्दाखेरि पनि हामीले यसरी चाहिँ भित्रपट्टि अघि चित्रमा देखाएँ मैले यसरी चुकुल चाहिँ राख्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि चाहिँ के भने गारोलाई एकै ढिक्का अथवा सिँगै घरलाई एकै ढिक्का बनाउने काम गर्छ। घरलाई हामीले एकै ढिक्का बनायौँ भने हाम्रो घर हल्लिएर सिद्धिनु
भत्किनु हुँदैन। हल्लिएर हाम्रा घरहरू भत्किन्छ किनभने हामीले जोड्तीहरू कमजोर पारेका छौँ, जोडाइ र बन्धन कमजोर छ, तिनलाई बलियो पार्यौँ भनेदेखि चाहिँ हाम्रा घरहरू बलियो हुन्छन्। अब जस्तो यो धुरीमा हामीले जुन दलिन अथवा डाँडा ल्याएर राख्छौँ त्यसमा चाहिँ यति काटेर खोपेर दुईटालाई बाँधेर यस्तो गरिराख्यौँ भनेदेखि हाम्रो के छ भने त्यो धुरीमाथि अथवा तलदेखिको बन्ने डाँडा भाटा पनि बलियो हुन्छ। त्यसैले यी 10वटा बुदाहरू जुन मैले अहिले कुरा गरेँ ती बुदाहरूलाई हामीले राम्रोसँग विचार गऱ्यौँ र त्यसको लागि अहिले यो भनेकै भरमा त सबै कुरा बुझिँदैन, तर त्यसलाई सम्झनाको लागि हाम्रो गाउँठाउँमा उपलब्ध हुने प्राविधिकहरूसँग यस्तो कार्यक्रम मैले हेरेको थिएँ यो गर्ने कसरी भनेर त्यहाँ आउनुभएको प्राविधिकहरू तालिमप्राप्त मिस्त्रीहरूसँग हामीले सल्लाह गरेर बनायौँ भने अब बन्ने घर हाम्रो भैँचालो थेक्ने बन्छ र त्यो चाहिँ ढुङ्गा माटैबाट पनि बनाउन सकिन्छ। त्यसपछि चाहिँ हामीले फेरि बारम्बार भैँचालोको नियतिमा यति क्षति भोग्नु पर्ने हुँदैन। हो, इन्जिनियर विजय कृष्ण उपाध्यायले भने झैँ घर निर्माणका क्रममा यी 10 महत्त्वपूर्ण बुदामा ध्यान दिने हो भने पक्कै ढुङ्गा माटोको घर भूकम्प प्रतिरोधी बन्नेछ। तपाईँ पनि आजैबाट यी विषयहरूमा जानकार हुनुहोस्। घर निर्माण गर्दा दक्ष डकर्मीको प्रयोग गरी दक्ष प्राविधिकको रोहबरमा घर निर्माण गर्नुहोस्। यति भन्दै आजलाई बिदा भयौँ। बलियो घर वर्षौँको भर। नमस्कार। कार्यक्रम बलियो घर।